यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि संगम युगे। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। ब्रह्मा तन आधार ले सच्ची सच्ची गीता सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। भ्रष्टाचार दुराचार मिटाने आए हैं शिव भारत में। भाग्य विधाता स्वयं पधारे, साधारण तन ब्रह्मा में। ब्रह्मा मुख से शिव की वाणी, जो गीता कहलाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। सर्वधर्मान् परित्यज मामेकं शरणं व्रज। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। देह के धर्मों को त्यागो, माया से तुम दूर भागो। एक मुझे बस याद करो, अपने पापों को भस्म करो। सर्वशास्त्र वही शिरोमणि में ये संदेश सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। ब्रह्मा तन आधार ले सच्ची सच्ची गीता सुनाए। निराकार शिव है आए, गीता का ज्ञान सुनाए। ओम शान्ति। आज मिति 2077 साल मङ्सिर 6 गते शनिबार, तदनुसार 21/11/2020। मिठे प्यारे बाप दादा, आज हामी बच्चाहरूलाई सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो सङ्गम युग सर्वोत्तम बन्ने शुभ समय हो। किनकि यसै समयमा बाबाले तिमीलाई नरबाट नारायण बन्ने पढाइ पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, यो सङ्गम युग पुरुषोत्तम बन्ने शुभ समय हो। किनकि यसै समयमा बाबाले तिमीलाई नरबाट नारायण बन्ने पढाइ पढाउनुहुन्छ।
बाबा प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरूसँग यस्तो कुन चाहिँ ज्ञान छ जसले गर्दा तिमी कुनै पनि हालतमा रुन सक्दैनौ? बाबा प्रश्न सोध्नुहुन्छ कि हामी बच्चाहरूमा यस्तो कुन ज्ञान छ जसले गर्दा कुनै पनि हालतमा रुन सक्दैनौ भन्नुहुन्छ। बाबा उत्तरमा बताउनुहुन्छ, तिमीसँग यो बनी बनाऊ ड्रामाको ज्ञान छ। तिमीलाई थाहा छ यसमा हरेक आत्माको आफ्नो पाठ छ। बाबाले हामीलाई सुखको वर्षा दिइरहनु भएको छ। फेरि हामी रुन कसरी सक्छौं? परवाह थियो पार ब्रह्मा रहनेवालाको, वहाँ मिल्नुभयो, बाँकी के चाहियो? भाग्यवान बच्चाहरू कहिल्यै रुँदैनन्। बाबा यति प्रेमले हामीलाई सम्झाउनुहुन्छ कि बाबाले हामी बच्चाहरूमा यस्तो श्रेष्ठ ज्ञान भरिदिनु भएको छ, जुन ज्ञानलाई समय प्रति समय हामी आफ्नो जीवनमा जब लागू गर्छौं, प्रयोग गर्छौं, तब कुनै पनि हालतमा आज बाबा विशेष भन्नुहुन्छ हामी रुन सक्दैनौं। किनभने हामीलाई यो बनी बनाऊ ड्रामाको ज्ञान छ र यसमा हरेक आत्माको आफ्नो पाठ छ। बाबाले हामीलाई सुखको वर्षा दिइरहनु भएको छ। कति सुखको वर्षा दिनुहुन्छ बाबा। फेरि हामी रुन कसरी सक्छौं? परवाह थियो पार ब्रह्ममा रहनेवालाको, वहाँ मिल्नुभयो, बाँकी के चाहियो? अरू के चाहियो? अझै के को आशमा छौं हामी? भाग्यवान बच्चाहरू कहिल्यै रुँदैनन्। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई एउटा कुरा सम्झाउनुहुन्छ। चित्रहरूमा यस्तो लेख्नु छ, त्रिमूर्ति शिव बाबाले बच्चाहरूप्रति सम्झाउनुहुन्छ, तिमीले पनि कसैलाई सम्झाउँछौ भने तिमी आत्माले भन्छौ, शिव बाबाले यसो भन्नुहुन्छ। यी बाबाले पनि भन्छन्, बाबाले तिमीलाई सम्झाउनुहुन्छ। त ब्रह्मा बाबाले पनि बच्चाहरूलाई सम्झाउँदा यो बताउनुहुन्छ कि शिव बाबाले सम्झाउनुहुन्छ। र यदि हामी पनि कसैलाई बाबाको ज्ञान सुनाउँछौँ भने यही भन्ने गर्छौं कि शिव बाबाले यस्तो भन्नुभएको छ। यहाँ मनुष्यले मनुष्यलाई सम्झाउँदैनन्, बरु परमात्माले आत्माहरूलाई सम्झाउनुहुन्छ वा आत्माले आत्मालाई सम्झाउँछन्। ज्ञान सागर त शिव बाबा नै हुनुहुन्छ र उहाँ हुनुहुन्छ रुहानी बाबा। यस समयमा रुहानी बच्चाहरूलाई रुहानी बाबाबाट वर्षा मिल्छ। जिस्मानी अहंकार यहाँ छोड्नु पर्छ। यस समयमा तिमी देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। कर्म पनि ठिकै छ, गर। धन्दा आदि चलाइराख। बाँकी जति समय मिल्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। तिमीलाई थाहा छ शिव बाबा यिनमा आउनु भएको छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, सच्चित आनन्द स्वरूप भन्छन्। ब्रह्मा विष्णु शङ्कर अथवा कोही पनि मनुष्य मात्रको यो महिमा होइन। उच्च भन्दा उच्च भगवान एउटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम सोल। यो ज्ञान पनि तिमीलाई केवल यस समयमा छ, फेरि कहिल्यै मिल्दैन। हर 5000 वर्षपछि बाबा आउनुहुन्छ तिमीलाई आत्मा अभिमानी बनाएर बाबालाई याद गराउन, जसबाट तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। अरू कुनै उपाय छैन। हुन त पुकार्छन् पनि मनुष्यले, हे पतित पावन आउनुहोस्, तर अर्थ बुझ्दैनन्। पतित पावन सीताराम भने पनि ठिकै छ। तिमी सबै सीताहरू अथवा भक्तिनीहरू हौ।
उहाँ हुनुहुन्छ एक राम भगवान। तिमी भक्तहरूलाई फल मिल्नुपर्छ भगवानद्वारा। मुक्ति वा जीवन मुक्ति यो हो फल। मुक्ति जीवन मुक्ति दाता उहाँ एउटै बाबा हुनुहुन्छ। ड्रामामा उच्च भन्दा उच्च पाठधारी पनि हुन्छन् भने नीच पाठधारी पनि हुन्छन्। जब हामी ड्रामा हेर्छौँ अनेक पाठधारीहरू देखिन्छन्, जसमा अति नै उच्च पाठ पनि कसैले खेल्छन् भने अति तल्लो पाठ पनि कसैले खेलेका हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यो बेहदको ड्रामा हो, यसलाई अरू कसैले बुझ्न सक्दैन। तिमी यस समयमा तमो प्रधान कनिष्ठबाट सतो प्रधान पुरुषोत्तम बनिरहेका छौ। सतो प्रधानलाई नै सर्वोत्तम भनिन्छ। अहिले तिमी सर्वोत्तम छैनौ। बाबाले तिमीलाई सर्वोत्तम बनाउनुहुन्छ। यो ड्रामाको चक्र कसरी घुमिरहन्छ यसलाई कसैले पनि जानेका छैनन्। कलियुग, सङ्गम युग, फेरि हुन्छ सतयुग। पुरानोलाई नयाँ कसले बनाउँछ? पुरानोलाई नयाँ कसले बनाउँछ? बाबा सिवाय कसैले बनाउन सक्दैन। बाबाले नै सङ्गममा आएर पढाउनुहुन्छ। बाबा न सतयुगमा आउनुहुन्छ न कलियुगमा आउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो पाठ नै सङ्गममा छ। त्यसैले सङ्गम युगलाई कल्याणकारी युग भनिन्छ। यो हो पावन धेरै उच्च शुभ समय सङ्गम युग। बाबा आएर तिमी बच्चाहरूलाई नरबाट नारायण बनाउनुहुन्छ। मनुष्य त मनुष्य नै हुन्, तर दैवी गुणधारी बन्छन्। त्यसलाई आदि सनातन देवी देवता धर्म भनिन्छ। बाबा भन्नुहुन्छ मैले यो धर्म स्थापना गर्छु। यसको लागि पवित्र अवश्य बन्नुपर्छ। पतित पावन एउटै बाबा हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमा भक्तिनीहरू। पतित पावन सीताराम भन्नु पनि ठिक छ, तर अन्त्यमा जुन रघुपति राघव राजा राम भनिदिन्छन् त्यो गलत हुन जान्छ। मनुष्यले बिना अर्थ जे आउँछ त्यो बोलिरहन्छन्, धुन लगाइरहन्छन्। तिमीलाई थाहा छ चन्द्रवंशी धर्म पनि अहिले स्थापना भइरहेको छ। बाबा आएर ब्राह्मण कुल स्थापना गर्नुहुन्छ। यसलाई डिनाइस्टी भनिँदैन, यो परिवार हो। यहाँ न तिमी पाण्डवहरूको न कौरवहरूको राजाई छ। गीता जसले पढेका छन् उनीहरूलाई यी कुरा छिट्टै समझमा आउँछ। यो पनि हो गीता। कसले सुनाउँछ? भगवानले। तिमी बच्चाहरूले पहिला पहिला त यो ज्ञान दिनु छ गीताका भगवान को हुनुहुन्छ। उनीहरूले भन्छन् कृष्ण भगवान वाच। अब कृष्ण त हुन्छन् सतयुगमा। उनमा जो आत्मा छ त्यो त अविनाशी छ। शरीरको मात्रै नाम बदलिन्छ, आत्माको कहिल्यै नाम बदलिँदैन। श्रीकृष्णको आत्माको शरीर सतयुगमा नै हुन्छ। नम्बर 1 मा उनी नै जान्छन्। लक्ष्मी नारायण नम्बर 1 फेरि हुन्छ सेकेन्ड, थर्ड। त्यसैले उनीहरूको अङ्क पनि त्यति नै कम हुन्छ। यो माला बन्छ नि। बाबाले सम्झाउनु भएको छ रुण्डमाला पनि हुन्छ र रुद्रमाला पनि हुन्छ। विष्णुको गलामा रुण्डमाला देखाउँछन्। तिमी बच्चाहरू विष्णुपुरीको मालिक बन्छौ नम्बर 1। त्यसैले तिमी विष्णुको गलाका हार जस्तै बन्छौ।
पहिला पहिला शिवको गलाको हार बन्छौ, त्यसलाई रुद्र माला भनिन्छ। जसलाई जप्छन् माला पुजिँदैन, जपिन्छ। मालाका दाना उनीहरू नै भन्छन् जो विष्णुपुरीको राजधानीमा नम्बरवार आउँछन्। मालामा सबैभन्दा पहिला हुन्छ फूल, फेरि युगल दाना। प्रवृत्ति मार्ग हो नि। प्रवृत्ति मार्ग सुरु हुन्छ ब्रह्मा, सरस्वती र बच्चाहरूद्वारा। यिनीहरू नै फेरि देवता बन्छन्। लक्ष्मी नारायण हुन् फर्स्ट, माथि हुनुहुन्छ फूल शिव बाबा। माला जप्दै गएर अन्त्यमा फूललाई ढोक्छन्। शिव बाबा फूल हुनुहुन्छ जो पुनर्जन्ममा आउनुहुन्न, यिनमा प्रवेश गर्नुहुन्छ। उहाँले नै तिमीलाई सम्झाउनुहुन्छ। यिनको त आफ्नो आत्मा छ, उसले आफ्नो शरीर निर्वाह गर्छ। उहाँको काम हो केवल ज्ञान दिनु। जसरी कसैको स्त्री वा पति आदि मर्यो भने उसको आत्मालाई ब्राह्मणको तनमा बोलाउँछन्। पहिला आउँथे, तर उसले कुनै शरीर छोडेर त आउँदैन। यो ड्रामामा पहिलेदेखि नै निश्चित छ। यो सबै हो भक्ति मार्ग। त्यो आत्मा त गयो, गएर अर्को शरीर लियो। तिमी बच्चाहरूलाई अहिले यो सारा ज्ञान मिलिरहेको छ, त्यसैले कोही मर्यो भने पनि तिमीलाई कुनै चिन्ता छैन। बाबा यति ज्ञान दिनुहुन्छ हामीलाई, ड्रामाको यथार्थ रहस्य बताउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई कुनै पनि कुराको चिन्ता हुनु हुँदैन। यो ड्रामामा पहिलेदेखि नै निश्चित छ। यो सबै हो भक्ति मार्ग। त्यो आत्मा त गयो, गएर अर्को शरीर लियो। तिमी बच्चाहरूलाई अहिले यो सारा ज्ञान मिलिरहेको छ, त्यसैले कोही मर्यो भने पनि तिमीलाई कुनै चिन्ता छैन। मरे पनि हलुवा खाऊ। अर्थात् बाबा भन्नुहुन्छ शान्ता बहिनीको उदाहरण। बच्चीले गएर उनीहरूलाई सम्झाइन्, तपाईहरू किन रुनुहुन्छ? उहाँले त गएर अर्को शरीर लिनुभयो, रोएर कहाँ फर्किएर आउनुहुन्छ र? भाग्यवान कहाँ रुन्छन् र? उनले सबैको रुवाईलाई बन्द गराएर सम्झाउन थालिन्। यस्ता धेरै बच्चीहरू छन्, गएर सम्झाउँछन्। अब रुन बन्द गर्नुहोस्। झुटा ब्राह्मणहरूलाई पनि नखुवाउनुहोस्। म सच्चा ब्राह्मणहरू लिएर आउँछु। फेरि ज्ञान सुन्न थाल्छन्, सम्झन्छन्, यो कुरा त ठिक भन्छन्। ज्ञान सुन्दा सुन्दै शान्त हुन थाल्छन्। 7 दिनको लागि कुनै भागवत आदि सुनाउने कार्यक्रम राख्छन् र पनि मनुष्यको दुःख दूर हुँदैन। यी बच्चीहरूले त सबैको दुःख दूर गरिदिन्छन्। तिमीले सम्झन्छौ, रुने कुनै आवश्यकता छैन। यो त बनी बनाऊ ड्रामा हो। हरेकलाई आफ्नो पार्ट खेल्नु छ। कुनै पनि हालतमा रुनु हुँदैन। बेहदको बाबा, शिक्षक, गुरु मिल्नु भएको छ, जसको लागि तिमीले यति धक्का खाइरहन्छौ। पार ब्रह्मामा रहने परमपिता परमात्मा मिल्नुभयो। अब बाँकी के चाहियो? बाबाले दिनुहुन्छ नै सुखको वर्षा। तिमीले बाबालाई भुल्छौ, त्यसैले रुनुपर्छ। त बाबालाई भुल्नुको कारण नै हो आँसु आउनु, रुनु। त्यसैले बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि हामी पनि एकदमै बलवान बनेर, महावीर बनेर अरूलाई पनि रुनबाट बचाउनुहुन्छ। जसरी बाबाले शान्ता बहिनीको उदाहरण दिएर बताउनु भयो, त्यसरी नै
ड्रामाको यथार्थ ज्ञानलाई बुझेर हामी कहिल्यै पनि रुनु हुँदैन। त्यसको साथसाथै सदा बाबालाई याद गर्छौँ भने कुनै पनि प्रकारको दुःख हामीलाई हुँदैन। बाबालाई याद गर्यो भने खुसी हुन्छ। बाबालाई याद गर्यो भने खुसी हुन्छ। ओहो, म त विश्वको मालिक बन्छु। फेरि 21 पिढी कहिल्यै रुने छैनौँ। 21 पिढी अर्थात् पुरा बुढो हुँदासम्म अकालमा मृत्यु हुँदैन। त्यसैले भित्र कति गुप्त खुसी हुनुपर्छ। 21 पिढी अर्थात् पुरा बुढो हुँदासम्म अकालमा मृत्यु हुँदैन। त्यसैले भित्र कति गुप्त खुसी हुनुपर्छ। तिमीलाई थाहा छ, हामीले मायालाई जितेर जगत जित बन्छौँ। हतियार आदिको कुनै कुरा होइन। तिमी हौ शिव शक्तिहरू। तिमीसँग छ ज्ञान कटारी, ज्ञानवाण। उनीहरूले फेरि भक्ति मार्गमा देवीहरूलाई स्थूल बाण, खड्ग आदि दिएका छन्। बाबा भन्नुहुन्छ, ज्ञान तरवारद्वारा विकारलाई जित्नु छ। बाँकी देवीहरू कुनै हिंसक कहाँ हुन् र? यो सबै हो भक्ति मार्ग। साधु सन्त आदि हुन् निर्वृत्ति मार्गका। उनीहरूले प्रवृत्ति मार्गलाई मान्दैनन्। तिमीले त सन्यास गर्छौ सारा पुरानो दुनियाँको, पुरानो शरीरको। बाबालाई याद गर्यो भने आत्मा पवित्र हुँदै जान्छ। ज्ञानको संस्कार लिएर जान्छौ। त्यसै अनुसार नयाँ दुनियाँमा जन्म लिन्छौ। यदि यहाँ जन्म लिए भने, बाबा भन्नुहुन्छ कि यदि यहाँ जन्म लिए भने पनि कुनै राम्रो घरमा, राजाको पासमा वा धार्मिक घरमा त्यो संस्कार लिएर जान्छन्। सबैलाई प्यारो लाग्छ। भन्छन् यी त देवी हुन्। कृष्णको कति महिमा गाउँछन्। बाल्य अवस्थामा देखाउँछन् मक्खन सोरे, मटका फोरे, यो गरे, कति कलङ्क लगाएका छन्। ठिक छ, फेरि कृष्णलाई कालो किन बनाएका हुन्? त्यहाँ त कृष्ण गोरो हुन्छन् नि। फेरि शरीर बदलिरहन्छ, नाम पनि बदलिरहन्छ। श्रीकृष्ण त सत्युगका पहिलो राजकुमार थिए। उनलाई किन कालो बनाएका हुन्? कहिले कसैले बताउन सक्दैन। त्यहाँ सर्प आदि हुँदैनन् जसले कालो बनाइदियोस्। यहाँ विष चढेपछि कालो हुन्छन्। त्यहाँ त यस्ता कुरा हुँदैनन्। सत्युगमै कुनै पनि प्रकारको कालो कुरा हुँदैन जसले विष दियोस्। तिमी अहिले दैवी सम्प्रदायका बन्छौ। यस ब्राह्मण सम्प्रदायको बारेमा कसैलाई थाहा छैन। सबैभन्दा पहिला बाबाले ब्रह्माद्वारा ब्राह्मणहरूलाई एडप्ट गर्नुहुन्छ। प्रजापिता हुन्, त्यसैले उनका प्रजा पनि धेरै छन्। ब्रह्माकी छोरी सरस्वती भन्छन्, स्त्री होइनन्। यो कसैलाई पनि थाहा छैन। प्रजापिता ब्रह्माका त हुन्छन् नै मुख वंशावली। स्त्रीको कुरा होइन। यिनमा बाबा प्रवेश गरेर भन्नुहुन्छ, तिमी मेरो बच्चा हौ। मैले यिनको नाम ब्रह्मा राखेको छु। जति पनि बच्चा बन्छन् सबैको नाम परिवर्तन गर्नुभयो। तिमी बच्चाहरूले अहिले मायामाथि विजय पाउँछौ। यसलाई भनिन्छ हार र जितको खेल। बाबाले कति सस्तो सौदा गराउनुहुन्छ। फेरि पनि मायाले हराइदियो भने भाग्छन्। 5 विकार रूपी मायाले हराउँछ। जसमा 5 विकार छन् उनीहरूलाई नै आसुरी सम्प्रदायका भनिन्छ। जसमा 5 विकार छ त उसैलाई नै आसुरी सम्प्रदायका भनिन्छन् भन्नुहुन्छ बाबा। मन्दिरमा देवीहरूको अगाडि पनि गएर महिमा गाउँछन्।
हजुर सर्वगुण सम्पन्न। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ तिमी नै पूज्य देवता थियौ, फेरि 63 जन्म पुजारी बन्यौ, अब फेरि पूज्य बन्छौ। बाबाले पूज्य बनाउनुहुन्छ, रावणले पुजारी बनाउँछ। यी कुरा कुनै शास्त्रमा छैनन्। बाबाले कहाँ शास्त्र पढ्नु भएको छ र? उहाँ त हुनुहुन्छ नै ज्ञानको सागर, वर्ल्ड अलमाइटी अथोरिटी। अलमाइटी अथोरिटी मतलब सर्वशक्तिमान। बाबा भन्नुहुन्छ सबै वेद शास्त्र आदिलाई जान्दछु, यी सबै हुन् भक्ति मार्गका सामग्री, म यी सबै कुरालाई जान्दछु। द्वापरदेखि नै तिमी पुजारी बन्छौ, सतयुग त्रेतामा त पूजा हुँदैन, त्यो हो पूज्य घराना, फेरि हुन्छ पुजारी घराना। यस समयमा सबै पुजारी छन्, यी कुरा कसैलाई थाहा छैन। बाबा नै आएर 84 जन्मको कहानी बताउनुहुन्छ। पूज्य पुजारी, यो सारा खेल तिमी माथि नै हुन्छ। हिन्दू धर्म भनिदिन्छन्, वास्तवमा त यहाँ आदि सनातन देवी देवता धर्म थियो, न कि हिन्दू। कति कुरा सम्झाउनु पर्छ। यो पढाइ हो नै सेकेन्डको, फेरि पनि कति समय लाग्छ। भन्छन् सागरलाई मसी बनायौं, सारा जंगललाई कलम बनायौं भने पनि महिमा पूरा हुन सक्दैन। अन्त्यसम्म तिमीलाई ज्ञान सुनाइरहन्छु, तिमीले यसको किताब कति बनाउँछौ? बाबा भन्नुहुन्छ यो ज्ञान बाबा हामी बच्चाहरूलाई अन्त्यसम्म सुनाइरहनुहुन्छ। हामी पनि बाबाको ज्ञान अन्तिमसम्म पढि नै रहन्छौँ। त कति कागज सकियो होला? बाबा भन्नुहुन्छ कि अन्त्यसम्म बाबा हामीलाई यो ज्ञान दिनुहुन्छ। त कति किताब बनाउँछन्? सुरुमा पनि बाबाले सबेरे सबेरे लेख्नुहुन्थ्यो, फेरि मम्माले सुनाउँथिन्, त्यस समयदेखि छापिँदै आयो। कति कागज सकियो होला? गीता त एउटै यति सानो छ। गीताको लकेट पनि बनाउँछन्, गीताको धेरै प्रभाव छ, तर गीता ज्ञानदातालाई भुलेका छन्। गीताको लकेट बनाउँछन्, गीता पढ्छन्, गीताको धेरै प्रभाव पनि छ, तर गीताको ज्ञानदाता को हुनुहुन्छ? गीता ज्ञानदातालाई कसैले पनि जानेका छैनन्, सबैले भुलेका छन्। त बाबा हरेक दिन हामी बच्चाहरूलाई अनेक कुराहरूको रहस्य बताउनुहुन्छ। त हिजो पनि बाबाको हामीले मूल्य अति प्यारले सुन्यौं। बाबा यही भन्नुहुन्छ कि जति पनि बितेको कुराहरू छ त्यसलाई हामीले भुलिदिनु छ, पास्ट इज पास्ट गरेर अगाडि बढ्दै जानु छ। अनेक परिस्थितिहरू हामीले नसोचेको कतिपय कुराहरू पनि हाम्रो जीवनमा आइदिन्छन्, घटनाहरू घट्छन्, तर आज फेरि बाबा सम्झाउनुहुन्छ कि कुनै पनि घटना, कुनै पनि परिस्थितिबाट हामी आत्तिनु हुँदैन। किनकि बाबाले हामीलाई यथार्थ ड्रामाको ज्ञान दिनुभएको छ, समझ दिनुभएको छ, जसले गर्दा हामी दुःखी कहिले पनि हुन सक्दैनौँ, अर्थात् कहिले पनि रुन सक्दैनौँ। हामी आफू मजबुत भएर ज्ञानको यथार्थ समझद्वारा आफू पनि स्थिर रहेर अचल अडोल रहेर बाबालाई याद गर्दै अरूलाई पनि अचल अडोल बनाउन सक्छौं। त बाबा भन्नुहुन्छ कि जब हामी बाबाको यादलाई भुल्छौं, बाबाको याद अर्थात् बाबाले जे सम्झाउनु भएको छ त्यस कुरालाई भुल्छौं, तब हामी दुःखी हुने गर्छौं, रुने गर्छौं। त बाबालाई हामी बच्चाहरूको आँसु मन पर्दैन, हामी दुःखी भएको बाबा देख्न सक्नुहुन्न, किनभने बाबा सुखको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। बाबाले आज कयौं पटक बताउनु भयो कि बाबा सुखको वर्षा दिन आउनु भएको छ। त्यसैले हामी सुखको सागरको बच्चा कदापि पनि रुन सक्दैनौं, दुःखी हुन सक्दैनौं। यदि रुन्छौं केही समय मायाको छाया पर्छ, त्यसले गर्दा हामी दुःखी पनि हुन सकौँला, तर फेरि बाबाको याद गर्नाले
त्यो दुःखको लहर, दुःखको छाया हामीबाट हटेर जान्छ, फेरि हामी सुखी हुन सक्छौँ। त्यसैले आज बाबाले अनेक सेवाको विधिहरू पनि बताउनु भयो कि हरेकलाई बताउनु छ कि यथार्थ गीता ज्ञानदाता को हुनुहुन्छ। सबैले त्यही भन्ने गर्छन् कि कृष्ण, तर वास्तवमा बाबा भन्नुहुन्छ कि यथार्थ परमपिता परमात्मा कुन समय आउनुहुन्छ र उहाँले कुन समय यो ज्ञान दिनुहुन्छ, त्यस विषयमा हामीले बताउनु छ। त्यसको साथसाथै दैविक गुण पनि धारण गर्नु छ। त आज बाबा भन्नुहुन्छ कि हरेकलाई यही सम्झाउनु छ कि भगवान कुन समय आउनुहुन्छ र कुन समय शुभ समय हो र यही सङ्गम युग हो जुन समय हामी आफ्नो भाग्यलाई बनाउने समय। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। बाबा धारणा बताउनुहुन्छ। धारणाको लागि मुख्य सार 1 नम्बरमा ज्ञान तरवारद्वारा विकारलाई जित्नु छ। ज्ञान तरवारद्वारा विकारलाई जित्नु छ। ज्ञानको संस्कार भर्नु छ। पुरानो दुनियाँ र पुरानो शरीरको सन्यास गर्नु छ। त बाबा भन्नुहुन्छ जसरी हामी देख्छौँ देवीको मूर्तिमा पनि अनेक प्रकारका अस्त्र शस्त्र देखाइन्छ। त्यो विशेष वास्तवमा कुनै स्थूल हतियार त होइनन्। यो सङ्गम युगमा हामी हरेक परिस्थितिमा जब ज्ञान तरवारलाई युज गर्छौँ, त्यही यादगार रूपमा देखाइएको अलङ्कारहरू हुन्। त्यसैले बाबा भन्नुहुन्छ ज्ञान तरवारद्वारा विकारलाई जित्नु छ र ज्ञानको संस्कार नै हामीमा भर्नु छ। पुरानो दुनियाँ र पुरानो शरीरको सन्यास गर्नु छ। बाबा 2 नम्बरमा भन्नुहुन्छ भाग्यवान बन्ने खुसीमा रहनु छ। त भाग्यवान बन्ने खुसीमा रहनु छ। कुनै पनि कुराको चिन्ता गर्नु छैन। कसैले शरीर छोड्यो भने पनि दुःखको आँसु बगाउनु हुँदैन। त भाग्यवान बन्ने खुसीमा रहनु छ। कुनै पनि कुराको चिन्ता गर्नु छैन। हामीलाई स्वयं भगवान मिल्नु भएको छ। सारा चिन्ता भगवानलाई लिने तयार हुनुहुन्छ। फेरि हामी स्वयंले चिन्ता बोक्छौँ, बोझिलो हुन्छौँ भने फेरि खुसीमा रहन सक्दैनौँ, हलुका भएर हामी पुरुषार्थ गर्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको चिन्ता लिनु हुँदैन र कसैले शरीर छोड्यो भने पनि दुःखको आँसु बगाउनु हुँदैन। आज बाबा वरदान दिनुहुन्छ ताज र तख्तलाई सदा कायम राख्ने। ताज र तख्तलाई सदा कायम राख्ने निरन्तर स्वत योगी भव। विस्तारमा बाबा भन्नुहुन्छ वर्तमान समयमा बाबाद्वारा सबै बच्चाहरूलाई ताज र तख्त मिलेको छ। अहिलेको यो ताज वा तख्तले अनेक जन्मको लागि ताज तख्त प्राप्त गराउँछ। विश्व कल्याणको जिम्मेवारीको ताज र बाप दादाको दिल तख्त सदा कायम रहेमा निरन्तर स्वत योगी बन्छौ। उनीहरूलाई कुनै पनि प्रकारको मेहनत गर्नु पर्दैन, किनकि एक त सम्बन्ध नजिकको छ, दोस्रो प्राप्ति अखुट छ। जहाँ प्राप्ति हुन्छ त्यहाँ स्वत याद हुन्छ। त बाबा भन्नुहुन्छ वर्तमान समय हामीलाई स्वयं भगवानद्वारा ताज पनि मिलेको छ, तख्त पनि मिलेको छ। त यो अहिलेको ताज र तख्त अनेक जन्मको लागि ताज तख्त प्राप्त गराइदिन्छ। त विश्व कल्याणको जिम्मेवारीको ताज र बाप दादाको दिल तख्त सदा कायम रहेमा निरन्तर स्वत योगी बन्छौ। बाबा भन्नुहुन्छ कि उक्त बच्चाहरूलाई कुनै पनि प्रकारको मेहनत गर्नु पर्दैन, किनकि एक त सम्बन्ध नजिकको छ, दोस्रो प्राप्ति अखुट छ। जहाँ प्राप्ति हुन्छ त्यहाँ याद स्वत हुन्छ।
बाबा स्लोगनमा बताउनुहुन्छ, प्लेन बुद्धिद्वारा प्लानलाई व्यवहारमा ल्यायो भने सफलता अवश्य मिल्छ। त प्लेन बुद्धिद्वारा प्लानलाई व्यवहारमा ल्यायो भने सफलता अवश्य मिल्छ। त बुद्धि जति हाम्रो क्लियर हुन्छ त्यति नै हामीले जुन योजना बनाउँछौँ त्यसमा सफलता अवश्य पनि हामी प्राप्त गर्न सक्छौँ। त कुनै योजना बनाउँछौँ र मन बुद्धिलाई भड्काइदिन्छौँ, बुद्धिमा अनेक प्रकारका कुराहरू चलाउँछौँ भने अवश्य पनि त्यसमा हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले बुद्धि पनि बाबालाई समर्पण गरिदिन्छौँ भने अवश्य पनि हामी हर कुरामा सफलता प्राप्त गर्न सक्छौँ। त यो थियो बाबाको मधुर महावाक्य। त बाबा आज हामीलाई सारमा भन्नुहुन्छ कि यही नै सङ्गम युग हो, जुन पुरुषोत्तम बन्ने समय हो। किनकि यस समयमा भगवान स्वयं आउनुहुन्छ, हामी बच्चाहरूलाई नरबाट नारायण बन्ने पढाइ पढाउनुहुन्छ। त्यसैले आज बाबा विशेष गरी ड्रामाको ज्ञानलाई यथार्थ सम्झेर कुनै पनि परिस्थितिमा रुनु हुँदैन, यस विषयमा विशेष बाबा आज हामीलाई जोड दिनुहुन्छ। र सारा दिन हामी यही ज्ञानको चिन्तन गर्नेछौँ र आफूमा के कमी कमजोरी छ त्यसलाई निहाल्नेछौँ र अवगुणलाई हटाउने विशेष पुरुषार्थमा रहनेछौँ। र यस सङ्गममा जुन विशेष हामीलाई लिफ्ट मिलेको छ, भगवानको दिल, हामीले जन्म जन्मान्तरसम्म पुकार्दै आयौँ, रुँदै आयौँ, कति कष्ट गऱ्यौँ, तर स्वयं भगवान हामीलाई मिल्नु भएको छ, भगवानको दिल हामीलाई मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि प्रकारको चिन्ता गर्नु हुँदैन। यदि स्वयं सङ्गम युगमा यति शुभ समयमा, भाग्य बनाउने समयमा हामी दुःखी हुन्छौँ, चिन्तित हुन्छौँ भने हामीले जुन भगवानबाट प्राप्त गर्नुपर्ने कुरा हो त्यसबाट वञ्चित हुन्छौँ र सदा आफूलाई भरपुरको कमी महसुस गर्छौँ। त्यसैले यही चिन्तनमा रहने र आफ्नो दिललाई बाबाको यादमा सफल गर्नेछौँ। अच्छा, ओम शान्ति। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। ईश्वर के बंदे कर ले ईश्वर की आराधना, पुण्य की पूंजी भर ले, बाद में न पछताना। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है।
को किस तरह से तूने बर्बाद किया, लगा ले हिसाब अब तू कितना आबाद किया। वक्त को किस तरह से तूने बर्बाद किया, लगा ले हिसाब अब तू कितना आबाद किया। कैसा गुरूर है मैं क्यों करता है, अंतर में झांक ले क्या क्या तू भरता है। जो किया वो भरना पड़ेगा, फिर तू क्यों रोता है। हर कोई आता है आके चला जाता है, कोई न ठहरा यहाँ ना ठहर पाता है। दुनिया को पाने सिकंदर क्या से क्या कर गया, गया जब वो जहां से खाली हाथ ही गया। दुनिया को पाने सिकंदर क्या से क्या कर गया, गया जब वो जहां से खाली हाथ ही गया। तन्हा सा था वो मंजर भीड़ भरे इस जग में, तुझको संभलना है जीवन के पग पग में। ईश्वर को साथी बना ले वक्त चला जाता है, हर कोई आता है आके चला जाता है। कोई न ठहरा यहाँ ना ठहर पाता है, हर कोई आता है आके चला जाता है। कोई न ठहरा यहाँ ना ठहर पाता है। ईश्वर के बंदे कर ले ईश्वर की आराधना, पुण्य की पूंजी भर ले बाद में न पछताना। हर कोई आता है आके चला जाता है, कोई न ठहरा यहाँ ना ठहर पाता है। कोई न ठहरा यहाँ ना ठहर पाता है, कोई न ठहरा यहाँ ना ठहर पाता है।